नमस्कार, जनताको अधिकारबाट म दिपाले। जनताको अधिकार नाइस टेलिभिजनबाट हरेक आइतबार 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुनेछ। पुनः प्रसारण सोमबार दिउँसो 3 बजेदेखि 3:30 बजेसम्म प्रसारण हुनेछ। जनताको अधिकारमा हामीले विशेष गरी राज्यदेखि पछि परेका र पछि पारिएका जात जाति भाषा धर्म लिङ्ग लगायत देशको समसामयिक विषयमा चाहिँ केन्द्रित हुनेछौँ। नेपालको जनगणना 2068 अनुसार 2,64,94,504 जनसङ्ख्यामध्ये 11,62,370 जना मुस्लिम छन्। मुस्लिम समुदायलाई यो अवस्थाबाट माथि उकास्न विभिन्न प्रयासहरू भएका छन्। सरकारले विभिन्न खाले प्रयास गरिरहेको छ भने विभिन्न क्षेत्रबाट पनि प्रयासहरू भइरहेका छन्, तर अझै धेरै गर्न बाँकी रहेको सम्बद्धहरूको भनाइ छ। आज हामीले यिनै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हाम्रो माझमा उपस्थित हुनुहुन्छ नेपाल मुस्लिम सङ्घका वरिष्ठ उपाध्यक्ष एवं मुस्लिम अगुवा नेता निजामुद्दिन। जनताको अधिकारमा यहाँ हार्दिक स्वागत छ। धन्यवाद। ईद मनाउनु भएको छ नि, कसरी मनाउनु? अलिक खल्लो मनाइयो यसपालि। विगतका ईदहरूभन्दा यसपालिको ईदमा अलिकति खल्लोपना आएको अवस्था महसुस भएको छ। विगतमा जुन पारिवारिक स्रोत पारिवारिक सम्पूर्ण जम्मा भएर जसरी ईद मनाइन्थ्यो, एउटा जुन खुसीको आभास हुन्थ्यो, यसपालिको ईदमा त्यो हामीले महसुस गर्न सकेनौँ। मुख्य कारण वाम गठबन्धनको सरकार बन्ने बित्तिकै बिदा कटौती भएको छ। सार्वजनिक बिदालाई ल्याएर सामुदायिक बिदामा कन्भर्ट गरिएको छ। एउटा यसपालिको ईदमा लाभ खाली के भयो भनेदेखि चन्द्रमाले गर्दाखेरि मतलब छ कि ईदको समय जुन बताउनु पर्ने थियो, यसपालि शुक्रबार चन्द्रमा देखेर शनिबार जुन मनाइयो, त्यसले गर्दाखेरि सार्वजनिक बिदा नै भएको जस्तो महसुस चाहिँ पक्कै भयो। तर सरकारबाट अथवा राष्ट्रबाट जुन एउटा सार्वजनिक बिदा भनेर भनिन्थ्यो, त्यो हुँदाखेरि एउटा उमङ्ग, एउटा नेपालीपनको जुन आभास, यो मातृभूमिमा मतलब छ कि मुस्लिम समुदायको पनि आफ्नो पहिचान छ भन्ने जुन देखिन्थ्यो, त्यो चाहिँ हुन नसकेको पक्कै हो। त्यसले गर्दाखेरि खल्लोपना साह्रै महसुस भयो। अधिकांश ठाउँमा यसको विरोधहरू पनि भए। नेपालगञ्जमा ठुलै विरोध भएको मैले टिभीमा पनि देखेँ, मैले अनलाइनहरूमा पनि देखेँ, मोरङको पनि देखेँ। मैले कतिपय ठाउँमा खाली हातमा कालोपट्टि बाँधेर मस्जिदमा गएको पनि मैले अवस्था देखेँ। बाँकी ईदहरू भनेको जस्तो मतलब छ कि एउटा धार्मिक परम्परा छ, त्यो चाहिँ आफ्नो मनाउने आफ्नो ठाउँमा ठिक छ, तर खल्लो भएकै हो। यो जस्तै भनौँ न, गत वर्ष त्योभन्दा पहिला एउटा सरकारले राष्ट्रिय बिदा दिएर जुन भनौँ उमङ्गको साथ मनाउनु हुन्थ्यो नि, पक्कै हो। तर अहिले चाहिँ खल्लो भयो। खल्लो भइसकेपछि पनि राज्यलाई खबरदारी गर्नु भयो नि, पक्कै गरी राज्यले सुनवाई गरेको छ कि छैन, के लाग्छ? बडा दुःख लाग्दो कुरा, सरकारसम्म यो कुरा नपुगेको भन्ने पक्कै पनि होइन। हामीले मात्र होइन, मुस्लिम समुदायकै अर्को मतलब छ कि भातृ संस्थाहरू अरू सङ्गठनहरू पनि छन्, उनीहरूले पनि आफ्नो तौरबाट जति सकिन्छ ती कुराहरूलाई लगेर त्यहाँ पुर्याएकै हो, ध्यान आकर्षणहरू गराएकै हो, ज्ञापन पत्रहरू बुझाएकै हो। म नेपाली काङ्ग्रेससँग आबद्ध एकजना नेपाल मुस्लिम सङ्घको जिम्मेवार व्यक्ति भएको हिसाबले म 1 नम्बर प्रदेशमा गएर शेरधन राईजी त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ, उहाँको हातमै प्रत्येक प्रदेशमा पनि अरू अन्य प्रदेशहरूमा अरू साथीहरूलाई पठाइयो। यसरी 7 प्रदेशमा बुझाइयो। रह्यो काठमाडौँमा पनि प्रदर्शनमा पनि गए, सिडिओ कार्यालय नेपालभरिकै सिडिओ कार्यालय मार्फतबाट पनि बुझाइयो। र यसरी सबैले गरेका छन्, नगरेको होइन, ध्यान आकर्षण नगराएको पनि होइन। तर फितलो किन भयो? एउटा राष्ट्रिय चाड जस्तो एउटा मुस्लिम समुदायको होइन ठुलो चोट पुग्यो नि त। पक्कै हो। सरकारले चाहिँ यहाँको आवाजलाई चाहिँ नसुनेको हो कि? मलाई के लागिरहेछ भनेदेखि वास्तवमा धेरै अध्ययन गरेपछि, धेरै कुराहरू गरिसकेपछि हामी कुन निष्कर्षमा पुगिरहेछौँ भनेदेखि यो अहिले रहेका सरकार वा नेकपा माओवादी सरकार भनौँ अहिलेको, यो सरकारलाई साँच्चै भन्ने हो भनेदेखि आफ्नो लागि कसरी भोट आउँछ र हामी कसरी सत्तासम्म पुग्छौँ, जनतालाई होइन, जनताको जुन 2-4वटा लिडरहरू जसलाई आफ्नो पक्षमा राख्न सके भनेदेखि मैले हायकमवादी चलाउन सक्छु भन्ने उहाँलाई मतलब जुन धार भएको छ त्यो बसेको छ। पक्कै हो।
त्यस्तो जुन मुस्लिम समुदायभित्रका व्यक्तिहरू हुनुहुन्छ हैन, विचार सबैले राख्न पाउँछ, हजुर, तर सरकारमा रहिराख्दाखेरि चाहिँ सिङ्गो मुस्लिम समुदायलाई त घात भयो नि त। भएकै छ, मैले त आफै भनिरहेको छु, सिङ्गो समुदायलाई घात भयो त्यसमा कुनै शङ्का छैन। तर सबै जनताले मतलब छ कि हामीलाई यो चाहियो भनेर कराउने, जनता ठाउँसम्म पुगेर मतलब छ कि जुलुस नाराहरू पनि दुनियाँ गर्ने, तर त्यो जनताको नेतृत्व गर्ने जुन नेतावर्ग, सायद कतै न कतै म पनि जिम्मेवार हुन्छु होला त्यसको। मेरो पनि शब्द त्यहाँसम्म पुग्दा पनि सुनवाई नभएको पक्कै हो र प्रयास जारी छ, प्रयास कन्टिन्यू भइराखेको छ यसमा। मलाई लाग्छ यो प्रयासले सायद यति नपुग्ला, किनभनेदेखि अहिलेको सरकारकोमा स्पष्ट रूपले मैले मतलब चाहिँ कि सरकारको आलोचना गर्नुभन्दा पनि मैले के महसुस गरिरहेको छु भनेदेखि सम्पूर्ण नेपालमै नेकपा माओवादीको आफ्नो मतलब छ कि जुन अहिलेको सरकार छ, त्यो सरकार आफूले बोलेको सबै कुरा ठिक, अरूले बोलेको सबै गलत। मैले जे गर्छु त्यो सही, अरूले गरेको गलत। हिजो ज्ञानेन्द्रले भने अब जस्तै भन्दा ज्ञानेन्द्रभन्दा ठुलो भएर अहिलेको सरकार जब चलिरहेछ, आफूले मतलब छ कि नैतिकतै छोडेर अब नैतिकवान सन्दर्भमा धेरै ठुल्ठुला कुराहरू चाहिँ गर्ने, म बाहेक अरू मतलब छ कि नेपाललाई धान्ने नै कोही छैन जस्तो गरेर कुरा गर्ने, तर दिँदाखेरि सम्पूर्ण अधिकार कटौती गरेर आफूमै निहित राख्ने। अब यो सोच यो विचार मतलब लिएर हिँडिरहेछ भने त्यसको लागि केही न केही पहलहरू चाहिँ जसरी भइरहेछ सबैले गरिरहेछु, हामी मतलब छ कि त्यसमा एकदम संवेदनशील ठाउँमा मतलब छ कि आफ्नो कुराहरू लिएर पुगिरहेका छौँ। मलाई पक्का विश्वास छ यदि गर्न सकेनौँ भनेदेखि एउटा ठुलो उग्र रूपले पनि मतलब छ कि आन्दोलनको पनि आवश्यकता पर्दछ, किनभने जगाउन सकेन भनेदेखि जगाउनको लागि हामीले हिजोको मतलब छ कि सत्ताहरू फाल्नलाई जसरी आन्दोलनहरू गरेका छु, अहिलेको सरकारले पनि यस्तै निरङ्कुशता मतलब छ कि जारी राख्ने हो भनेदेखि त्यसको लागि पनि हामी त्यही बाटोमा फेरि अवलम्बन गर्न पछि हट्दैनौँ, हामी पछि हट्दैनौँ। अब पक्कै भनिसकेपछि जस्तै अब मुस्लिम समुदायको सांस्कृतिक जुन एउटा राष्ट्रिय चाडलाई चाहिँ त राज्यले बन्देज लगाइसक्यो, त्यो हुँदा पनि अहिले सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक लगायतको क्षेत्रमा अहिले पनि मुस्लिम समुदायहरू चाहिँ मूलधारमा आउन सकेको छैन नि त। इस्लाम धर्मको मतलब छ कि एउटा मार्मिक कुरा के छ भनेदेखि इस्लामको अर्थ अन्यत्र नजाओस्, तर इस्लामको अर्थ नै शान्ति हो। शान्ति हो भने जहाँसम्म सकिन्छ आफ्नो शरीरको अन्तिम रगत नबगुन्जेलसम्म भए पनि संवादबाट हुन्छ कि सम्झाएर हुन्छ कि बसेर हुन्छ कि कुराबाट हुन्छ कि कुन बाटो अपनाउने हो त्यो अपनाउने प्रयास चाहिँ गरिन्छ। जब कुनै बाटो अपनाएर पनि जब कुनै मतलब छ कि त्यसको निष्कर्ष ननिक्लिसकेको अवस्थामा अन्तिम थोपा रगत बचेको बेलामा मात्र अनि त्यहाँनिर हतियार उठाउन बाध्य हुन्छन्, आन्दोलन गर्ने बाध्य हुन्छन्। यस्ता कुराहरू चाहिँ आफ्नो ठाउँमा रहन्छ। एउटा कुरा सिम्पल लिउँ न, नेपाल राष्ट्रमा मतलब छ कि तपाईँको योभन्दा अगाडिको सरकारहरूले दिएका विधाहरूलाई हिजो राजदरबार हुँदाखेरि मतलब छ कि सामुदायिक विधा थियो नि, अहिले नेकपा माओवादीले सामुदायिक विधा मतलब छ कि दिए र सार्वजनिक विधा हटायो भन्दाखेरि दरबारकै भाषा भएन त त्यो। सिम्पल बुझ्नुपर्ने कुरा हो। हामीले जनताले किन बुझेको छैन त? जनताले पनि बुझेका छन्, तर दुःख कहाँनिर लागिरहेछ भनेदेखि पार्टीकरण विचार वैचारिक नै मतलब छ कि उनीहरूको नभएका। मैले अघि तपाईँलाई भने जुन नेताहरू छन् त्यो नेतामा पनि खास गरी मुस्लिमका हाम्रो अग्रज नेताहरू, हाम्रो मुस्लिम नेताहरू, उनीहरूले बोले तापनि एउटा हुन्छ नि तपाईँको त्यो खम्बा समातेर मतलब छ कि यो खम्बा म छोड्दिनँ भन्ने पक्षमा मतलब छ कि लागेको मैले अवस्था महसुस गरेँ। जे होस् एउटा देखावटी रूपमा सहानुभूति चाहिँ समुदायले देखायो, तर राज्य पक्षको ढङ्गमा जति उहाँले चाहिँ सशक्त ढङ्गमा चाहिँ बोल्नु पर्थ्यो नि होइन, तर गरेन। यसको कारण चाहिँ राजनीतिकरण हो। पक्कै हो। त्यसलाई अब एउटा सजिलो रूपले मतलब छ कि लिने हो भनेदेखि यसरी लिउँ न, नेकपा माओवादीमा अहिले पनि रहेका मुस्लिमहरू पनि केन्द्रीय सदस्यहरू पनि छन् पार्टीभित्रका। अझ दुईटा वाम गठबन्धनका सरकार जोडेर एक सरकार भइसके र एउटै पार्टी भइसकेको अवस्थामा दुईटै मतलब छ कि तबकामा रहेका दुईटै मुसलमानहरू पनि मुस्लिम समुदायका व्यक्तिहरू पनि त्यसमा माथिसम्म पनि पुगे। त्यसमा व्यक्तिहरूसम्म तिनीहरूले त्यो आवाजलाई उठाउनु पर्ने जस्तो मेरो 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 मैले महसुस गरेको कुरा हो यो। कारण के छ भनेदेखि घर सरकारमा छन्, सरकारमा भएका व्यक्तिले पहिला कुरा उठाइदिनु पर्ने भित्र त्यहाँ उठाउँदाखेरि अहिलेसम्म मैले मतलब छ कि विगतका समयहरूमा देखेको, अहिले केही दिन अगाडि मैले एकजना त्यो दमौलीको एकजना बहिनी हुनुहुन्छ कलिला खान, माननीय कलिला खानजी, उहाँले चाहिँ विशेष समय लिएर मतलब छ कि यो बिदा हुनुपर्छ, बिदा कटौती भएको गलत हो भनेर यो ईदभन्दा 2 दिन अगाडि मतलब छ कि रमजानको बेलामा बोल्नुभएको मैले देखेँ।
अरूहरूले बोल्दाखेरि मैले अहिलेसम्म मेरो कानमा परेको हिसाबबाट हाम्रै 6 नम्बर क्षेत्रको मतलब छ कि यहाँ काठमाडौँको पूर्व मन्त्री अहिले माननीय सांसद हुनुहुन्छ तपाईँको भीमसेन दास प्रधानज्यू, उहाँले चाहिँ मतलब छ कि त्यहाँ उभिएर बोलेको मैले सुने। अरू कतैबाट आएन, मलाई अचम्म लाग्यो। म त गजब यो पढ्छु, छक्क यो पढिरहेको छु। जब त्यत्रो सरकार भएको व्यक्तिहरू केन्द्रीय सदस्यमा छन्, अन्यत्र पदहरूमा छन् भनेदेखि उनीले कडाइसाथ प्रस्तुत हुनुपर्ने होइन। यता जनतालाई चाहिँ मतलब म छु, मैले गर्दैछु भनेर देखावटी गर्ने, उतातिर आफ्नो भाग मात्र छुट्याएर चुप्लाएर बस्ने यस्तो व्यक्तिहरूसँग मतलब छ कि जनताले आश गरेर पनि अझ बसिरहेछन् भन्दाखेरि अब जनताले यसको प्रतिकार गर्नु बाहेकको केही बाटो हुँदैन। त्यही त अब यहाँ पनि अब नेपाल मुस्लिम सङ्घको केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, प्रतिपक्षमा बसे पनि अहिले पक्कै हो, तर खबरदारी त गर्न सकिन्छ नि होइन, एकदम गर्न सकिन्छ। समाजमा जनता भनौँ न मुस्लिम समुदाय मात्र होइन, नेपालको प्राय जसो धेरै जनताहरू चाहिँ अहिले पनि सरकारले चाहिँ हामीलाई के अधिकार दिएको छ, हाम्रो कानुन ऐन नियम के छ भन्ने कुरा जानकार छैन होइन। अब यहाँहरूले चाहिँ कसरी चाहिँ खबरदारी गरिराख्नु भएको छ र उहाँलाई चाहिँ कसरी चाहिँ जिम्मेवारी बनाउने त म आउँदैछु हक अधिकारको लागि? हजुर, म त्यही सन्दर्भमा मतलब चाहिँ प्रस्तुत हुन चाहन्छु। अब चाहिँ कस्तो भनेदेखि आज त एकजना मुस्लिम समुदायको व्यक्ति भनेर तपाईँले मसँग मतलब यो प्रश्नहरू गरिराख्नु भयो, तर वास्तवमा भन्ने हो भनेदेखि के मुस्लिम मात्र ठगिया छन् त? फेरि कुरा त्यहाँनिर छ। हामीले जनजातिहरूलाई पनि खबरदारी गरिरहेछौँ। अन्यत्र मतलब छ कि धेरै जातका व्यक्तिहरू, धेरै समुदायका व्यक्तिहरू पनि यसमा मतलब छ कि अवहेलित भइरहेका छन्। हामीले देखिरहेको छौँ यो कुरालाई र हामीले उनीसँग मतलब छ कि कुराकानी अगाडि बढाइरहेका छौँ। हामी कसरी यसलाई लिएर जाने अब, किनभने सरकारले त अब मतलब छ कि मेरो गोरुको 12 टक्का भनेर मतलब हिँड्ने बाहेक अरू केही बाटो देखाउँदैन भन्ने कुरा स्पष्ट भनिसके। अझ मलाई त मतलब गजब के लाग्छ भनेदेखि मुस्लिमहरूको भनिरहेको छ, म मुस्लिमकै मुद्दामा जोड्दा पनि राष्ट्रिय पहिचान भनेको के हो त? त्यो नागरिकता। मलाई अचम्म, सोच्नुहोस्, नागरिकता एउटा हिजो मतलब छ कि भारतबाट आएर बसेका मतलब छ कि अथवा कुनै पनि देशबाट आएर बसेका मान्छेले पैसा खर्च गरेर नपाएको त होइन नि। यहाँ यस्ता धेरै घटनाहरू घटेका छन्, धेरै जिल्ला प्रशासनबाट त्यस्ता मान्छेहरू समातेका पनि छन्, कारवाही पनि भएको छ। भन्दाखेरि नागरिकता राष्ट्रियताको मतलब छ कि पहिचान होइन। राष्ट्रियताको पहिचान हुन्छ त्यहाँका संस्कार, मौलिक अधिकार, त्यहाँ बसेका मतलब छ कि व्यक्तिहरूको आफ्नो मतलब छ कि जुन जुन ठाउँमा मतलब छ कि यो सांस्कृतिक सम्पदाहरू, सांस्कृतिक मतलब छ कि विचारहरूलाई चाहिँ यो विधाबाट होस् वा अन्यत्र धेरै बाटोहरू छन्। त्यसमा खास गरी यो एउटा विधालाई हामीले जोडिरहेका थियौँ। यो एउटा विधा दिए पनि मुस्लिमहरूको पर्व विधा मतलब छ कि अहिले छ भनेदेखि यसको मतलब पुरा नेपालभरि मतलब छ कि मुस्लिम समुदाय पनि छन् भन्ने कुरा एउटा म्यासेज त गइरहेको थियो। तर सरकारले त सिधै प्रहार गरे नि त मुस्लिम समुदायलाई। मुस्लिम समुदाय लगायतलाई भनौँ, म मुस्लिम समुदायलाई मात्र भन्दाखेरि सायद अलिकति सबैलाई प्रहार गरे पनि मुस्लिम समुदायलाई प्रहार गरिसकेपछि यहाँहरूले जुन आवाज दिनुपर्ने थियो, दबिएको आवाज, तर सरकार पक्षले त सुनेन। त्यसको मुख्य कारण के छ भनेदेखि म स्पष्ट रूपले भन्न चाहन्छु, म आफ्नै मतलब छ कि प्रतिपक्षमा बसेका मतलब छ कि पार्टी भए तापनि ती मेरा मतलब छ कि अग्रज मतलब मुस्लिमका लिडरहरू पनि जुन छन्, ती लिडरहरू भन्ने मतलब छ कि सबैजना व्यक्तिलाई म स्पष्ट रूपले के भन्न चाहन्छु, उहाँहरूले प्रतिकारमा उभिँदाखेरि आफ्नो सशक्त आवाजलाई उठाएर यो नै हुनुपर्छ, यो किन भएन भनेर बोल्ने त अझ पनि आँट देखाउनु भएन। किनभनेदेखि पार्टीबाट कामी राख्नु भएको छ, अहिले पक्कै कामी राख्नु भएको छ। किनभने पार्टीबाट मतलब छ कि भोलिको दिनमा चाहिँ कुनै राम्रो सिटमा जान नपाउला, आफ्नो फेरि मतलब छ कि कुनै ठाउँमा पुग्न सकेन भनेदेखि आफ्नो धेरै अधिकारहरू कटौती होला, गाह्रो होला। यहाँ मानिसलाई खालि आफ्नो मात्र अधिकारको चिन्ता भएको छ, समुदायको चिन्ता गर्ने व्यक्तिहरू मैले देखिनँ। अब के गर्नुपर्छ त? अब मैले अहिले मतलब छ कि एउटा बाटो अवलम्बन गर्दैछु। म सम्भवतः मतलब छ कि आजै बाहिर निक्लिने पनि थिएँ। मेरो सोचाइ कस्तो छ भनेदेखि जिल्लाका साथीहरूलाई चाहिँ अब गएर जगाउने। अब यो मात्र मतलब छ कि नेताहरूलाई जगाएर केही पनि हुँदैन। नेता त्यति बेला पनि मतलब छ कि जागेकै थियो, आज पनि जागेको छ, भोलि पनि जागेको हुन्छ, तर नेताले गर्न सक्दैन। मुस्लिम समुदाय मात्रै होइन, सबै समुदायलाई चाहिँ भनौँ न अब चेतनादेखि पछाडि परेका समुदाय सबैलाई त भनौँ न छलकपट त गरिरहेको अवस्था छ नि त। तर जनता किन फस्न सक्यो, जनता किन फस्यो भन्ने कुरा आयो कि होइन। कुरा कस्तो छ भनेदेखि हेर्नुहोस्, खास गरी विशेष गरी मतलब छ कि मुस्लिम समुदायका विषयमा फेरि मैले भन्नुपर्दा शैक्षिक स्तरको कमी, यो त सबैलाई थाहा भएको कुरा। हाम्रो शैक्षिक स्तर छ कति अहिले? त्यो शिक्षाको मतलब छ कि अवस्थामा मदरसामा मात्र पढाएर मदरसाको मात्र मतलब छ कि एउटा त्यो बाउन्ड्रीमा मतलब छ कि घेरेर राखेको, बल्ल बल्ल त्यो मदरसाभित्र अहिले अङ्ग्रेजी, हिसाब, नेपाली
अन्य अन्य मतलब छ कि पढाइहरू सिलेबसकै पढाइहरू अहिले मतलब छ कि पाठ्यक्रमहरू त्यसमा प्रस्तुत गरेर बल्ल पढाइँदैछ। अब उनीहरू तयार हुनु पर्यो। त्यो तयार हुनलाई केही समय त लाग्छ। त्यो नहुन्जेसम्म मानिसहरूले बुझ्न सक्दैनन्। अहिले पनि को माथि मतलब छ कि हामीले गएर कराउने, कसलाई गर्ने? त्यो बिचरा मतलब छ कि खेत जोत्ने साथीहरू हुन्छन्, मुस्लिम समुदायका ती व्यक्तिहरू जुन बिहानदेखि बेलुकासम्म दुःख र कष्ट गरेर कमाएर दुई छाक खाने व्यक्ति हुन्छन्, तिनीहरूलाई ल्याएर मतलब छ कि बाटोमा आन्दोलन गराउने त्यो मेरो मतलब छ कि रहर होइन, त्यो मेरो इच्छा पनि होइन। म चाहन्छु त्यहाँ पढे लेखेका कुनै व्यक्तिहरू छन्, अग्रज व्यक्तिहरू छन् भनेदेखि आफ्नो आत्मालाई मतलब छ कि साक्षी राखेर इमान्दारीपूर्वक अगाडि आएर सही कुरालाई लिएर आउनु पर्यो, अधिकारको विषयमा बोल्नु पर्यो, जान्नु पर्यो। अनि तिनीहरूले आफ्नो जिल्लामा रहेका नेताहरूलाई खबरदारी गर्नु पर्यो। तिनीहरूले खालि त्यो बाहिर दुई चारजना छन् कति नेताहरू, त्यति नेतालाई पनि खबरदारी गर्न नसकिने। अब नेपाली कांग्रेसकै नेताको मतलब छ कि हिसाबले भनौँ भनेदेखि अहिले हाम्रोमा मतलब छ कि दुईजना मतलब छ कि तटस्थ देख्नुभएको पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ। एकजना मतलब छ कि हाम्रो पूर्व मन्त्री आफ्ताब आलमज्यू, एकजना पूर्व मन्त्री मतलब छ कि फर्मुला मुन्सुज्यू। अहिले भूमिका चाहिँ त्यो समुदायप्रति कतिको रह्यो? उहाँहरूले बोलिराख्नु भएको छ, तर त्यो बोली त्यहाँ नपुग्नु र त्यो नसुन्नुको मतलब छ कि तात्पर्य र अर्थ के हो भन्ने कुरा उहाँहरूले पनि उजागर गर्न सक्नु भएको छैन। त्यही त अब सुन्नु न, भर्खरै चाहिँ नेपाली जनताले चाहेको संविधान पनि आइसकेको छ। पक्कै हो, सम्पूर्ण जात जातिको मौलिक अधिकार पनि त्यहाँ सुनिश्चित छ भने हो होइन? त्यो अधिकारमा चाहिँ मुस्लिम समुदाय चाहिँ अहिलेको नेपालको संविधान भन्दै गर्दाखेरि उहाँहरूलाई चेतना नभएको हो कि होइन? र अधिकार दिइसकेपछि उहाँले प्रयोग गर्न नसक्नु भएको हो कि होइन? के लाग्छ, के देख्नुहुन्छ यहाँले? संविधान आइसकेपछि यहाँहरूको समुदाय, यहाँहरू चाहिँ भनौँ न एउटा खुसी हुनुहुन्छ त? हेर्नु, संविधान आउँदाखेरि त पक्कै पनि खुसी भएकै हो। कारण के छ भनेदेखि त्यो संविधानमा होइन, त्यही अब कस्तो हुन्छ भनेदेखि तपाईँको संविधान आयो, संविधानमा मतलब छ कि अधिकारहरू कति प्रत्यायोजन गरिएको छ, त्यसलाई कतिसम्म मान्नको लागि मतलब छ कि बाटो खोलेको छ। त्यो हेर्दाखेरि सबै ठाउँमा एटलिस्ट कमसेकम यो राष्ट्रबाट हामी केही देशहरूमा योभन्दा अगाडिको 10-12 वर्ष 15 वर्ष अगाडि मतलब छ कि वा 20 वर्ष अगाडि अन्य देशमा जाँदाखेरि नेपाल कहाँ छ भनेर मतलब छ कि प्रश्न गर्नेहरू पनि देखेकै छु। मैले भेटेकै हो। म स्वयं मतलब छ कि 2057 सालको हज कमिटीको अध्यक्ष हुँदाखेरि अरबमा जाँदाखेरि अरबमै मतलब छ कि अन्य देशका व्यक्तिहरू आउँदाखेरि पनि कहाँ छ त नेपाल? तपाईँ नेपाली भन्नुभयो, कहाँ छ नेपाल? नेपालको झन्डा मैले मतलब छ कि लिएर त्यहाँ उभिएको थिएँ। झन्डा लिएर उभिँदाखेरि यो कुन राष्ट्रको फ्ल्याग हो भनेर उसले सोध्यो। मैले यो नेपालको भन्दाखेरि कहाँ हो नेपाल भनेको, कुन ठाउँमा पर्छ भनेर मैले सोधेँ। तर आज त्यो अवस्था छैन नि। यो अवस्था सबै मतलब छ कि एउटा पहिचानको लागि दिएको हो भन्दाखेरि हामी संविधान भन्दाखेरि खुसी भयौँ। अब संविधान पाइयो, मौलिक अधिकारमा गइन्छ, अब त सबैले सबै आफ्नो अधिकार प्रयोग गर्न पाइन्छ। एउटा कुरा बुझ्नुपर्ने खालि के छ भनेदेखि गणतन्त्रको जुन कुरा आएको छ त्यसमा गणतन्त्रात्मक मतलब छ कि राज्य प्रणाली, गणतन्त्रात्मक मतलब छ कि त्यसमा गणतन्त्रमा प्रवेश गरिसकेको छ भनिसकेको अवस्थामा त्यसमा धर्म सापेक्ष हो कि धर्मनिरपेक्ष हो कि भनेर त्यो खण्डन गरेर त्यो बोली निकालेर मतलब छ कि जनतालाई भ्रम गर्नुपर्ने कारण के थियो? मैले धेरै ठाउँमा त्यही भन्ने गरेको छु। म के कारण थियो? त्यसो भए अहिलेको जुन संविधान बनेको छ पछाडि परेको समुदायको लागि चाहिँ सन्तोषजनक देखिएन, दुःखदै देखियो। जब त्यो कार्यान्वयन नै हुँदैन, सही कार्यान्वयन सही बाटोबाट कार्यान्वयन हुँदैन, त्यसको पनि चोर बाटो कता कता भित्र लुकिरहेको छ भने त्यो चोर बाटो मात्र प्रयोग गरेर मानिसलाई यदि छलकपट हुन्छ भनेदेखि के काम? संविधान त्यसो भए ठुलो बडाको लागि मात्रै भयो। पक्कै अहिलेसम्म त त्यही अवस्था देख्यौँ हामीले। किनभनेदेखि संविधान अहिले कार्यान्वयन होला भनेर भने 1 वर्ष मतलब छ कि भित्र सुशीलताको बितिसक्नु भएपछि संविधान जारी भइसकेपछिबाट हाम्रो पार्टी सभापति शेरबहादुरजी मतलब छ कि प्रधानमन्त्री कालमा उहाँ मतलब छ कि बसेर संविधान जतिसम्म सकिन्छ कार्यान्वयन गर्दाखेरि उहाँले निर्वाचन पुरा गर्नुभयो। निर्वाचन यता मतलब छ कि पुरा भइसकेपछि अब संविधानलाई सही तरिकाबाट कार्यान्वयन गर्छु भनेर भन्दाखेरि अब सरकार छोड्ने समय, किनभनेदेखि तपाईँको बहुमत पुगेन। अब बहुमत पुगिसक्यो भने जसको बहुमत पुगेको छ त्यसले त कमसेकम कार्यान्वयन गर्नुपर्छ नि। बहुमत पुग्यो, 2/3 भन्दा माथि गइसकेको बहुमत लिएर बसेकाहरूले पनि संविधानको किताबलाई चाहिँ खालि संविधान त्यो एउटा लेखावटमा मात्र राखिदिने, यता जे मुखबाट बोलिएको छ, आफूले जे इच्छा लागिरहेको छ त्यसरी पुरा राष्ट्र हाँक्ने अवस्था देखिसक्यो। विधा कटौतीको मात्र कुरा गर्ने हो, त्यो बाहेक पनि त अरूमा कटौती भएन। अहिले भर्खरकै मतलब छ कि एउटा लेटेस्ट न्युज मात्र तपाईँ लिनुहोस् न। हिजो किन मतलब छ, हिजो छाडे अस्ति किन मतलब छ कि नेपाली कांग्रेसका हाम्रो केन्द्रीय सदस्य प्रदीपले त्यत्रो विद्यार्थी समूहको हुजुमलाई लिएर मतलब छ कि मण्डेलामा मतलब छ कि त्यो निषेधित क्षेत्र तोड्न किन बाध्य हुनु पर्यो? त्यो बाध्य कसले गराए?
किन मतलब छ कि तपाईँको त्यो डाक्टर एकजना बसेर मतलब छ कि आफूले अनसन बसेर राज्यले मतलब छ कि दिन्छु भनेको चिज नपाएको त्यसलाई चाहिँ यथार्थ मतलब छ कि हुनुपर्छ र सही हुनुपर्छ, गलत हुनु पर्दैन भन्दाखेरि उसलाई गिरफ्तार गरिदिने, भन्दाखेरि अब चोर्ने, ढाँट्ने, बेइमान गर्ने जति छ तिनीलाई चाहिँ मजाले सत्तामा बस्न पाउने। त्यसो भए यहाँको भनाइअनुसार यो सरकारको आयु चाहिँ त्यति देखिँदैन, सर्टै छ। अब हेर्नुहोस् न, एउटा आयु छोटो छ भनौँ न। अब आयु छोटो कसरी भन्ने, यहाँ त पैसाले आयु बचाइदियो कि जस्तो लाग्यो मलाई। 16 करोडको मतलब छ कि सम्पत्तिबाट बचेको ज्यान हाम्रो प्रधानमन्त्रीज्यूको, त्यो ज्यान एउटा पुरा नेपालीको मतलब छ कि अधिकारको हो भनेर हामीले मतलब महसुस गर्न खोजेको हो। तर उहाँबाट मतलब छ कि नेपालमा बस्ने सम्पूर्ण जात जाति, सम्पूर्ण धर्मको, सम्पूर्ण समुदायको म मतलब छ कि अहिले एउटा अंगरक्षकको हिसाबले म बस्नुपर्छ भनेर प्रधानमन्त्री मतलब छ कि म हुँ र मैले सबैलाई मतलब छ कि समेट्नुपर्छ भनेर उहाँतिरबाट आएको जस्तो मैले त महसुस गरेँ। अहिले पनि मुस्लिम समुदायहरू राज्यको मूल तहमा आउन सकेको छैन हैन? पक्कै। त्यसमा चाहिँ पुरुष समुदाय मात्र होइन, महिला समुदायहरू पनि अहिले पनि मूलधारमा आउन सकेको छैन। हजुर हजुर हैन? यहाँ पनि यो देशको एउटा नागरिक, तर अहिले पनि यो समाजले चाहिँ दोस्रो दर्जाको रूपमा राखिरहेको छ कि? हेर्नुहोस्, यो समाजले त मतलब छ कि दोस्रो दर्जाको नागरिक हिजो पनि बनाएर राखेको थियो। हामी त्योबाट फुत्केर मतलब छ कि माथि आएर के गरौँ? किनभनेदेखि राष्ट्रमा योगदान त आखिर सम्पूर्ण सबै जात जाति, सबै समुदायको हो। हिजो पृथ्वीनारायण शाह हुँदा पनि मतलब छ कि 4 वर्ण 36 जात भनेर यतिकै शब्द बोले त होइन होला, पक्कै पनि त्यो फुलबारी यतिकै बोलेको होइन होला। अहिले हामी गणतन्त्रमा मतलब छ कि बचिरहेका छौँ भनेर भन्छौँ, तर त्यो मर्मभित्र महसुस त हुन दिने समय त हुनु पर्यो। मुस्लिम महिलाको कुरा, मुस्लिम पुरुषकै, मलाई अचम्म के लाग्छ भनेदेखि कमसेकम महिलाहरूको लागि राष्ट्रिय महिला आयोग छ, महिला सेलहरू छ, महिलामाथि मतलब छ कि भएका घटनाहरू, यदि कुनै किसिमको गलत घटनाहरू हुन्छ भने त्यसको लागि हेर्ने निकाय त छ। पुरुषहरू नै मतलब छ कि अब त मलाई के लाग्छ भने राष्ट्रिय पुरुष आयोग र राष्ट्रिय पुरुष सेल खोल्नुपर्ने पनि अवस्था पुग्ला। कारण सिम्पल लिनुहोस् न तपाईँ, भेदभाव मतलब छ कि नगर्ने हो भनेदेखि बराबरमा सबैलाई लिएर जानु परेन। तर पीडित पक्ष त महिला देखियो होइन, मैले मानिरहेको छु, मैले त्यसमै आउन खोजिरहेको छु। महिलालाई समस्या के छ भनेदेखि पुरुषबाट पनि पीडित, पब्लिकबाट पनि बाटो हिँड्दा पनि, धेरै ठाउँमा मतलब छ कि नकारात्मक उच्छृङ्खल मतलब छ कि हरकतहरूले गर्दा पनि, यस्ता विभिन्न कारणले गर्दाखेरि महिला असुरक्षित भएर मतलब छ कि यी सब खोलेको हो। यसमा कुनै शङ्का छैन, म मान्दछु त्यसलाई। तर पुरुषलाई किन चाहियो भनेदेखि इमान्दार पुरुषहरूले पनि आफ्नो इमान्दारिता देखाएर यो राष्ट्रमा मतलब छ कि हामी संलग्न भएर सबै मिलेर जाउँ भन्नको लागि त बाटो नै छैन। अहिले त्यो बाटो छैन भने पुरुषहरूको लागि पनि एउटा पुरुष प्रधान मतलब छ कि नभनौँ। अब महिला प्रधान, पुरुष प्रधान यो सब भनेको पुरानो कुरा गइसक्यो। मतलब पुरुषले पनि मतलब छ कि अब एउटा सही ग्रुपहरू बनाएर अगाडि जानको लागि बाटो चाहिन्छ भनेर भन्ने बाटो त खोज्नु पर्यो। त्यसको लागि मैले एउटा आयोग भनेर भनेको त्यो कारण मात्र, त्यो बनावटी कुरा मात्र हो। यो हुन सक्दैन, मलाई थाहा छ, तर कारण चाहिन्छ त्यहाँ। किनभनेदेखि राष्ट्रको लागि के गर्छु भनेर मतलब छ कि अगाडि बढ्न खोज्ने व्यक्तिहरू सबै पछाडि छन्। ठुला ठुला मतलब छ कि ब्रिफकेसहरू र मसल्सको ताकतहरू हुने व्यक्तिहरू सबै अगाडि छन्। अब तिनीले मात्र सत्ता चलाउने, त्यसरी मात्र चलाउने हो, यसरी मात्र राज्यलाई घोटाला गरिराख्ने हो, पुरा देशमा मतलब भरम फैलाइदिने हो भनेदेखि मैले के भन्न सक्छु? पक्षले त भन्दैछ नि त हामीले अधिकार दिइसकेका छौँ, तर मुस्लिम समुदाय जागेन भन्छ नि त। कहाँनिर जागेन भनेर उनले बताइ पनि दिन सक्नु पर्यो। खानाको लागि मैले खाना त दिइदिएको छु भनेर भन्दिने, त्यो अगाडि मतलब छ कि ल मासु खानु भनेर मासुको चौटा फाली पनि दिने अगाडि, त्यहीँनिर मतलब छ कि 50 वटा ल्याएर बाघहरू पनि छोडिदिने। त्यो मासु कसले सुने जान्छ त्यहाँ? खाऊ भनेर मात्र त भएन नि, त्यो वातावरण पनि त गर्नु पर्यो। के गर्नु पर्यो अब त्यो वातावरण बनाउनको लागि? सुन्नुहोस्, देशभरिमा रहेका सबै समुदायहरूलाई एक नासले मतलब छ कि हेर्ने हो भनेदेखि गणतन्त्र भनेको मतलब छ कि सही अर्थलाई प्रयोग गरिदियोस्, गणतन्त्रको मूल मन्त्रलाई सही ठाउँमा लगेर प्रयोग गरिदियोस्। त्यसलाई सही ठाउँमा प्रयोग गर्ने कसरी हो? सत्ता पक्षले नबुझेको हो त यो गणतन्त्रको बारेमा। अब सत्ता पक्षलाई मतलब छ कि कसरी बुझ्यो भन्ने के नबुझ्यो भनेर भन्ने म त अचम्म लागिरहेछ। मैले तपाईँलाई अघि पनि अलिकति त्यो प्रवेश मात्र गरेको थिएँ। गणतन्त्रको कुरा आउँछ भने गणतन्त्रको मूल मर्म भनेको धर्मनिरपेक्ष हो। सबैले आफ्नो धर्म आफ्नो तरिकाबाट मान्नुपर्छ, तर त्यो शब्द नखोल्दै हुन्थ्यो नि। संविधानमा त बङ्गाइएको छ नि त यो, त्यसपछि यो अहिलेको संविधानमा चाहिँ बङ्गाइएको छ नि त। मैले सिधै भने नि चोरबाट मतलब छ कि नराखिकन केही पनि हुँदैन रहेछ भन्ने कुरा स्पष्ट देखिया छ। तर जनतालाई त खबरदारी गरेको थियो नि हैन? संविधान बनाउनको लागि जनतालाई त जानकारी दिँदै पनि हैन? हजुर। अब हाम्रै जनताहरू चाहिँ भनौँ न जुनै समुदायको जनता भए पनि पार्टीवादी भए, विचारवादी, नातावादी, कृपावादी, चाकरीवादी
पक्कै त्यो कारणले हो कि होइन। यहाँनिर एउटा कुरा यो बुझ्नुपर्ने खालि के छ भनेदेखि जनतालाई मात्र हामीले मतलब छ कि दोष ठहराएर पनि हुँदैन। हेर्नुहोस्, मैले यदि अब निरङ्कुशता मतलब छ किबाट चाहिँ अङ्कुश तोडेर यदि सत्ता मतलब छ कि जनताकोमा ल्याइदिनु छ भनेदेखि हामीले कुन कुन अधिकार जनताभित्रमा छोडिदिनु पर्ने छ त भनेर सोच्नुपर्ने हो नि। त्यो छोडिदियो भनेदेखि त यो समस्या आउँदैन थियो। 47 को मतलब छ कि अन्तरिम संविधानपछि धेरै अधिकारहरू त छोडेकै थियो नि। जस्तो एउटा सिधा कुरा लिउँ न, सार्वजनिक विधा एउटा मात्रै थियो पहिला। गिरिजाप्रसाद कोइराला मतलब छ कि तत्कालीन प्रधानमन्त्री हुँदाखेरि एक सार्वजनिक विधा मतलब छ कि घोषणा भयो। जुन सामुदायिक विधा थियो त्यसलाई यो अहिले भर्खर गएको जुन रमजान पछिको पर्व छ त्यो पर्वमा मात्र एक विधा गरियो। त्यसको लगत्तै धेरै मतलब छ कि कठिनाई र धेरै मेहनत गरिसकेपछि अर्को विधा बक्र ईदको गरियो। अहिले तत्काल मतलब छ कि शेरबहादुरजीले चुनावभन्दा अगाडि मलाई थाहा छैन शेरबहादुरजीले यो चाहिँ किन गर्नुभयो भनेर। म त्यही पार्टीको भए पनि म चाहिँ मतलब छ कि कस्तो भनेदेखि त्यो सायद चुनावी मतलब छ कि एउटा माहौलको लागि गरिएको हो जस्तो मलाई लाग्छ। कोबाट मतलब प्रेरित भएर उहाँले गर्नुभयो, किन गर्नुभयो, त्यसबाट के फाइदा हुन्थ्यो के नोक्सान हुन्थ्यो त्यतिर जानु भएन। उहाँले घोषणा गर्नुभयो एउटा 12 रबिउल अव्वलको मतलब छ कि प्रफेट मोहम्मदको यादमा उहाँको जन्म जयन्तीको लागि भनेर बिदा दिनुभयो। मेरो भनाइ कस्तो थियो भनेदेखि पाइसकेको चिजलाई पहिला संरक्षण गर्न सक्नुपर्छ। हेर्नुहोस् है, यो अन्तिम कुरा हो। यो मेरो पाइसकेको चिजलाई तपाईँले संरक्षण नगरिकन अरू पनि चिज आऊ भने अपच हुन्छ नि। भएको चिज चाहिँ कटौती गरियो नि त अहिले त। कारण के छ त, दुईटा ईदको बिदा थियो, थप्दै गइयो, थप्नुपर्छ तर समय अनुसारबाट र पुरा राष्ट्रमा मतलब छ कि भएका विधाहरू सबै चिजलाई ध्यान गरेर हामीले जति सकिन्छौँ त्यसरी मात्र मतलब छ कि लिन सकिन्थ्यो होला। एउटा सामुदायिक विधाबाट बल्ल बल्ल मतलब छ कि तपाईँको यो सार्वजनिक विधामा आइएको थियो। सार्वजनिक विधामा एउटा विधा के थपियो, मोहम्मद डेको मतलब चाहिँ विधा थपियो। यहाँ त कस्तो भयो भने उर्दूमा एउटा कहावत छ, गधा तो गया गया साथ में 2 गज रस्सी भी लेकर भाग गया भन्छ कि। दुईटा ईद त गयो, मोहम्मद डेको विधा त गयो, त्यो ईदको विधा पनि लिएर फर्किदियो भन्दाखेरि केही पनि हातमा आएन। सरकारले सोच्नु पर्दैन। यो जस्तै अब भनौँ न, यो सम्पूर्ण समुदायहरूलाई पछाडि परेको समुदाय जात जातिहरूलाई चाहिँ राज्यको मूल धारमा ल्याउनको लागि राज्यले समावेशी समानुपातिको आरक्षणको व्यवस्था पनि गरेको थियो होइन? हजुर। त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ मुस्लिम समुदायहरू अहिले राज्यको निर्णायक तहमा चाहिँ कतिको चाहिँ सहभागिता छ होइन? उहाँहरू सहभागिता हुँदाखेरि मुस्लिम समुदायको भविष्य कस्तो देख्नुहुन्छ त्यहाँले? मैले छुन खोजेको कुरा के हो भनेदेखि शैक्षिक स्तर अब बल्ल मतलब छ कि बढिसकेकाहरू त बढिसकेका छन्, जो पढिसकेका छन्। कतिपय मतलब छ कि पढिसकेका भाइ बहिनीहरू युथ जेनेरेसनका अहिलेका जुन जति छन् उनीहरू मतलब छ कि यो राजनीतिबाट यो सब चिजबाट अलिकति अलग्गै बस्न खोजेको पनि धेरै मैले देखेँ। किनभनेदेखि यहाँभित्र गइसकेपछि उम्किने बाटो छैन, त्यसमा उच्छृङ्खलहरू धेरै मतलब छ कि भएको भन्ने कुरा मानिसहरूको त्यो केही भाइ बहिनीहरूको कुराहरू त्यस्तो आउँदा मैले सम्झाउने प्रयास पनि गरिरहेको छु। हेर्नुहोस्, अर्को कुरा मतलब मूलधारमा आउनको लागि मतलब छ कि वा ल्याउनेको लागि त यो अधिकार मेरोमा आएकै छैन। अहिले हामी नेपाली हौँ, हामी मुस्लिम हौँ, त्यो पछिको कुरा आयो। मुस्लिम हौँ त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो घरमा आफ्नो समुदायमा, तर नेपालमा छौँ, नेपाली हौँ भन्दा नेपाली हुनुको मतलब छ कि हामीहरूको जुन आफ्नो एउटा पहिचान हो त्यो पहिचान देखाउने कसले हो? राष्ट्रले हो भन्दा त्यो राष्ट्रले त्यो बाटो खोलिदिनु पर्यो। हस् त, धन्यवाद। धन्यवाद। एक त मुस्लिम समुदायहरू राज्यको मूल तहमा आउन सकेको छैन। अहिले पनि मुस्लिम समुदायहरूको भाषा, धर्म, संस्कृति र राजनीतिक र आर्थिक क्षेत्रमा उनीहरू पछाडि परिरहेका छन्। देशमा नयाँ संविधान बनिसक्दा पनि यति बेलासम्म मुस्लिम समुदायहरू राज्यको मूल तहमा आउन सकिरहेका छैनन्। यसतर्फ सरकारको ध्यान जान जरुरी छ। जनताको अधिकार कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। पुनः अर्को साता यसै समय आउने बाचा गर्दै म दिपाले लगायत हाम्रो टिमको तर्फबाट बिदा माग्दछु। नमस्कार।